प्रेस ब्रिफिंग में स्वागत है म प्राध्यापक डाक्टर जागेश्वर गौतम हमी हरेक दिन जस्त आज अपनी कोविड नाइन्टीन को राष्ट्रीय अध्यावधिक विवरण का साथ उपस्थित भैया हमी सांकेषा में सागर सुवेदी ले साथ दी रह आजसम को तथ्यांक हे तीन करोड़ तीस लाख अन्ठाउन्न हजार सात सय पचासजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या दुई करोड चौवालिस लाख एघार हजार सात सय बहत्तर रहेको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या उन्नाइस हजार उन्नाइस संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या आठ हजार तिन सय एक्काइसजना प्रदेशअनुसार प्रदेश, प्रदेश एकमा दुई सय तेत्तिस प्रदेश दुईमा नौ सय सतहत्तर बागमती प्रदेश में पांच हजार उनासाठी गंडकी प्रदेश में छय उत्तरी प्रदेश, <Purnaili> प्रदेश पांच में चार सौ साठी कर्णाली प्रदेश में तीन सौ सन्तावन्न सुदूरपश्चिम प्रदेश में पांच सौ छहत्तर री होम आइसोलेसन में रहन भाई व्यक्ति संख्या प्रदेश एक में एक हजार था था चार सौ बयासी प्रदेश दुई में छ सौ चौहत्तर बागमती प्रदेश में छ हजार पंचानब्बे गंडकी प्रदेश में तीन सौ प्रदेश पांच में एक हजार छ सौ चौरानब्बे कर्णाली प्रदेशमा दुई सय पच्चिस सुदूरपश्चिम प्रदेशमा एक सय पचपन्न गरी जम्मा दस हजार छ सय अन्ठानब्बे हुनुहुन्छ नेपालमा आजको पिसिआर जम्मा दस हजार एक सय तेइस गरी जम्मा नौ लाख अठासी हजार तिन सय सत्ताइस परीक्षण भएको छ गत चौबिस घण्टामा नयाँ सङ्क्रमितहरूको सङ्ख्या पन्ध्र सय त्रिहत्तर रहेको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या छ हजार दुई सय एकासी छ प्रदेशअनुसार प्रदेश एकमा छ सय सडसठी प्रदेश दुईमा दुई सय साठी बागमती प्रदेशमा पाँच सय अडतिस गण्डकी प्रदेशमा पाँच सय नौ प्रदेश पाँचमा एक हजार चार सय तेत्तिस कर्णाली प्रदेशमा छ सय चौरासी सुदूरपश्चिम प्रदेशमा दुई हजार एक सय नब्बेजना हुनुहुन्छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भए गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा आठ सय पचासीजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा त्रिपन्न हजार आठ सय अन्ठानब्बे प्रदेश एक बाट चार चार हजार आठ सौ चौसठी प्रदेश दुई में तेरह हजार सड़चालीस बागमती प्रदेश में पंद्रह हजार दुई सौ तीन गंडकी प्रदेश में तीन हजार तिरानब्बे प्रदेश पांच में आठ हजार तीन सौ एकहत्तर कर्णाली प्रदेश में दुई हजार आठ सौ चालीस सुदूरपश्चिम प्रदेश में छह हजार चार सौ अस्सी जनाड नाइन्टीन संक्रमण बाद मुक्त होने दर तिरहत्तर दशमलव चार प्रतिशत छक्रमित चा। भई फर्किस उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र कठिन भएका सम्पूर्ण चिकित्सकहरू नर्सिङ स्टाफहरू स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ हामीलाई दुईवटा कल सेन्टरबाट एक हजार तिसवटा कल प्राप्त भएका छन् आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश एकमा चौधजना प्रदेश दुईमा एक्काइसजना बागमती प्रदेशमा एक सय बाईस जना गंडी प्रदेश में जना प्रदेश पांच में चौवालीस जना कर्णाली प्रदेश में अठारह जना गरी जम्मा दुई सय पच्चीस जना भेन्टिटर में उपचाररत प्रदेश एक मा, 3 जना बागमती प्रदेश में छब्बीस जना प्रदेश पांच में जना गरी जम्मा 33 जना पांच भन्दा बड़ी सक्रिय संक्रमित रहेको जि मोरंग सिराहा ललितपुर काठमाडौँ चितौन भक्तपुर र रूपन्देही रहेका छन् भने शून्य सङ्क्रमित भएका जिल्ला मनाङ मुस्ताङ डोल्पा हुम्ला र मुगु रहेका छन् र यसपछि हाम्रो केही जानकारीहरू छन् प्राइभेट मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई आरटिपिसिआर गरेर जाँचमा सहभागी गराउने भन्ने निर्णय गरेकोमा यो निर्णयलाई वैज्ञानिक आधारले पुष्टि गर्दैन लक्षण नभएका कुनै पनि विद्यार्थीहरूलाई चाहिँ आरटिपिसिआर गरेर मात्र परीक्षामा सहभागी गराउने भन्ने निर्णय कार्यान्वयन नगर्न नगराउनु हुन हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध गर्दछौँ विभिन्न पेसा व्यवसायमा संलग्न कोही पनि व्यक्तिहरूलाई चाहिँ कन्ट्याक्ट हामीले कन्ट्याक्ट ट्रेसिङ लक्षण फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरू आइसियुमा भर्ना भएका बिरामीहरू लगायतका क्राइटेरिया जुन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारित गरेको छ त्योभन्दा बाहेकका व्यक्तिहरूको टेस्ट गराउनु पूर्णत यो अवैधानिक छ र यस्तो काम नगर्न नगराउनु हुन सम्पूर्ण मेडिकल कलेजहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो सूचना दिन चाहन्छ चा। र यस्तो गरिएको खण्डमा त्यसले चाहिँ हाम्रो कोभिड नाइन्टिनको उपचार रोकथाममा हामीले गरिरहेको कामलाई बल पुर्याउँदैन यसले हानि नै गर्दछ र अर्को चाहिँ पनि हाम्रो सूचना छ देशभरि सञ्चालित सबै प्रयोगशालाहरूलाई हामीले योभन्दा पहिला चाहिँ आरटीपीसीआर को रिपोर्ट लैबले नेगेटिव आयोजित खंड में संबंधित व्यक्ति बिरामी लोजिटिव आयोजित खंड में सरुआ रोग निण इपिडोमिओलजी तथा सरुआ रोग निण महाशाखा में मा पठाउने ग अब आईंदा पोजिटिव आएपनी नेगेटिव आएपनी उक्त रिपोर्ट संबंधित व्यक्ति बिरामी न चाहिँ दिनुहुन पनि हामी यो सूचना जारी गरेका छौँ यसको चाहिँ कारण के छ भने पहिला हामीले जति पनि बिरामीहरू चाहिँ पोजिटिभ आउनुभएको थियो उहाँहरूलाई स्वास्थ्य संस्थामा चाहिँ आइसोलेसनमा उपचारमा राख्ने व्यवस्था गरेका थियौँ हाम्रो निर्देशिका कार्यविधि अनुसार अहिले आएर हामीले होम आइसोलेसनमा पनि राख्ने प्रावधान थपेका छौँ धेरै बिरामीहरू सङ्क्रमितहरू घरमा आइसोलेसनमा बसिरहनु भएको छ अब घरमा आइसोलेसनमा बस्ने बिरामीहरूको लागि इपिडमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले त्यसलाई चाहिँ जानकारी गराउने भन्दा पनि उहाँहरूलाई आफै जानकारी गराउने ल्याबले र रोग यो इपिडमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले उहाँहरूलाई चाहिँ सम्पर्क गरेर म्यानेज गर्ने भन्ने निर्णय भएको हुनाले त्यो अनुसार गर्नु गराउनु हुन पनि हामी सूचित गर्दछौँ अर्को कुरा काठमाडौँ उपत्यका मोरङ चितौन सुर्खेत लगाएका लगायतका ठाउँमा कोभिड नाइन्टिनको सङ्क्रमण उच्च देखिएको छ र यस्तो अवस्थामा साठी वर्ष उमेर पुगेका डायबिटिज हाइपरटेन्सन भएका अन्य इम्युनो कम्प्रोमाइज रोगको विरुद्धमा लड्ने शक्ति कम भएका क्यान्सरका बिरामी मेरुगौला रोगीहरू उहाँहरूलाई चाहिँ घरबाट ननिस्कन घरबाट निस्किनै घर परे जरुरी परेमा मा अनिवार्य रूपमा मास्क लगाउन दुई मिटरको दूरी कायम गर्न र राम्रोसँग घरमा फर्किसकेपछि राम्रोसँग चाहिँ साबुन पानीले हात धुन र सेनिटाइजर प्रयोग गर्न हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ अहिले तपाईँ हामी सानो कामले घरबाट निस्किने र ठुलो रोग लिएर घर फर्किने पनि सम्भावना रहेको हुनाले यो कुरा चाहिँ अनिवार्य रूपमा पालन गर्न पनि हामी अनुरोध गर्दछौँ र यसका साथै आजको हाम्रो कोभिड नाइन्टिन सम्बन्धी यो राष्ट्रिय अध्यावधिक विवरण हा यहीँनिर सकिन्छ यसपछि हामीसँग चाहिँ भिडियो सन्देशहरू छन् भिडियो सन्देशहरू तपाईँहरूको माझमा राखेर म पनि बिदा हुन्छु धन्यवाद नमस्कार नमस्ते ज्वरो खोकी तथा श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू साठी वर्षभन्दा बढी उमेरका व्यक्तिहरू बाह्र वर्ष मुनिका बालबालिकाहरू गर्भवती तथा सुत्केरी महिलाहरू रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू मधुमेह क्यान्सर मुटु उच्च रक्तचाप मृगौला कलेजो तथा फोक्सोका दीर्घरोगीहरू अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू शरीरमा मेडिकल उपकरण राखेका व्यक्तिहरू हालसालै शल्यक्रिया गरिएका व्यक्तिहरू विगत पन्ध्र दिनमा कुनै पनि रोगबाट निको भएका व्यक्तिहरूले घर परिवार बाहेक अन्य सहभागी हुने कार्यक्रममा भाग लिनु हुँदैन नमस्ते सूक्ष्म पोषक तत्व हामीले खाने गरेका तरकारी फलफुल माछा मासु इत्यादिमा पाइन्छ यसले हाम्रो शरीरको प्रतिरोधात्मक शक्ति बढाउँछ तर यो खाएपछि कोरोना भाइरस लाग्दैन या सङ्क्रमित हुनबाट बच्न सकिन्छ भने कुनै एउटा प्रमाणित तथ्य चाहिँ अहिलेसम्म पाएको छैन नमस्ते कोभिड उन्नाइस मुख्यतया खोकी लागिरहेका वा जरो वा थकान जस्ता लक्षणहरू भएका व्यक्तिहरूको थुक्का छिटाहरूबाट सर्दछ कोभिड उन्नाइस भएका धेरैजनामा सामान्य लक्षण मात्रै देखिन्छ यस्तो अवस्था विशेष गरी संक्रमण भएको शुरूवाती चरणमा हुन्छ सामान्य लक्षण भएका वा लक्षणै नै नभएका कोविड उन्नाइसको संक्रमित व्यक्तिहरूबाट पनि संक्रमण सर्न सक्दछ केही अध्ययनहरूले लक्षण नभएका संक्रमितहरूबाट पनि यो भाइरस सर्न सक्ने देखाएका छन् यस्तो कतिपटक हुन्छ भनेर हालसम्म थाहा हुन हाल था सकेको छैन विश्व स्वास्थ्य संगठनले यो विषयमा भइरहेका अनुष्ठानहरूको लेखाजोखा गरिरहेको छ र अध्यावधिक नतिजाहरूको जानकारी निरन्तर गराउनेछ यदि सम्पर्कमा आएका व्यक्तिहरूमा कोभिड नाइन्टिनको संक्रमण पुष्टि भयो भने उनीहरूलाई कोभिड उपचार केन्द्रमा लगिनेछ र त्यहाँ उपचार गरिनेछ त्यसै गरी उनीहरूलाई उनीहरूको उनी सम्पर्कमा आएका व्यक्तिहरूको सही र विस्तृत जानकारी प्रदान गरी सरकारी अधिकारीहरूलाई ती व्यक्तिको खोजी गर्न सहयोग गर्न आग्रह गरिनेछ